सो गाइस भिडियोको प्रिभ्यू त अलरेडी हेर्नु नै भयो होला। हजुरले पनि यस्तो खालको भिडियो इजी तरिकाले बनाउन सक्नुहुन्छ। यस्तो खालको भिडियो बनाउनको लागि फर्स्टमा चाहिँ क्यापकट डाउनलोड गरेर गर्नुपर्छ। डाउनलोड गरिसकेपछि सिधै क्यापकटमै क्लिक गर्नु होला। क्लिक गरिसकेपछि हजुरले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। सो गाइस न्यू प्रोजेक्टमा क्लिक गर्नु होला। न्यू प्रोजेक्टमा क्लिक गरिसकेपछि फोटोजमा जानु होला। फोटोजमा गइसकेपछि हामीले चाहिँ टोटल 6वटा फोटो सिलेक्ट गर्नुपर्ने हुन्छ। सो हजुरलाई चाहिँ टोटल 6वटा फोटो सिलेक्ट यहाँ देख्न सक्नुहुन्छ। सिलेक्ट गर्नेछु मैले। हजुरले आफ्नो फोटो सिलेक्ट गर्नु होला। सिलेक्ट गरिसकेपछि एड गर्नु होला। एड गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ स्लाइड गर्नु होला। स्लाइड गरेर फर्मेटमा 60:9 राखिदिनु होला। राखिसकेपछि फेरि ब्याक आउनु होला। ब्याक आइसकेपछि फेरि हामीले फोटोलाई अल फोटोलाई रोटेट गर्नुपर्ने हुन्छ। फोटोमा क्लिक गरेर यसरी स्लाइड गर्नु होला। एडिटमा क्लिक गरेर रोटेट गर्नु होला। अल फोटोलाई यसरी नै हजुरले रोटेट गर्नु होला। सो यहाँ देख्न सक्नुहुन्छ। सो रोटेट गर्नु होला। सो स्लाइड गर्नु होला। एडिटमा क्लिक गरेर रोटेट गर्नु होला। फेरि नेक्स्ट फोटोमा क्लिक गरेर स्लाइड गर्नु होला। फेरि एडिटमा क्लिक गरेर रोटेट गर्नु होला। सो हाम्रो नेक्स्ट स्टेप पनि रहेको छ। त्यो पनि इजी नै रहेको छ। यहाँ देख्न सक्नुहुन्छ हाम्रो रोटेट गर्न ठ्याक्कै फिनिस भइसकेको छ। सो इन्डिङलाई चाहिँ गरेर हजुरले डिलिट गरिदिनु होला। गरिसकेपछि फेरि हामीले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ फोटोलाई फिट गर्नुपर्ने हुन्छ। फोटोलाई सो मेरो अल फोटो नै फिट रहेको छ। सो यहाँ देख्न सक्नुहुन्छ। सो फिट छैन भने यसरी फिट गर्नु होला। सो गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ अब हामीले चाहिँ यहाँनिर फोटोलाई टाइमिङ दिनेछौँ। सो फर्स्ट फोटोको टाइमिङ रहेछ हाम्रो 9.5 रहेको छ। 9.5 दिनु होला। ठ्याक्कै 9.5 दिनु होला। फर्स्ट फोटोको टाइमिङ 9.5 रहेछ। सेकेन्ड फोटोको टाइमिङ रहेको छ हाम्रो 0.6 रहेछ। 0.6 दिनु होला। त्यसै गरी हाम्रो थर्ड फोटोको टाइमिङ रहेछ 0.4 रहेको छ। 0.4 नै दिनु होला। 0.4 दिनु होला। सो त्यसै गरी हाम्रो फोर्थ नम्बर फोटोको ड्युरेसन रहेको छ हाम्रो टाइम रहेछ 1.5 रहेको छ। सो 1.5 रहेको छ। 1.5 नै दिनु होला। त्यसै गरी हाम्रो 5 नम्बर फोटोको टाइमिङ रहेछ 1.8 रहेको छ। 1.8 दिनु होला। त्यसै गरी हाम्रो लास्ट फोटोको टाइमिङ रहेछ 1.2 रहेको छ। 1.2 नै दिनु होला। सो यहाँ देख्न सक्नुहुन्छ हाम्रो फर्स्ट फोटोको टाइमिङ रहेछ 9.5 र सेकेन्ड फोटोको 0.6। त्यसै गरी थर्ड फोटोको 0.4, फोर्थ फोटोको हाम्रो 1.5, 1.8 र 1.2 रहेछ। सो गरिसकेपछि अब हामीले यहाँ एनिमेसन एड गर्दैछौँ। सो फर्स्ट फोटोमा क्लिक गर्नु होला। एनिमेसनमा क्लिक गर्नु होला। कोमोमा जानु होला र स्लाइड गर्दै जानु होला। स्लाइड गर्दै गइसकेपछि यहाँनिर बाइसेक्ट 2 भन्ने एनिमेसन रहेको हुन्छ। सो बाइसेक्ट 2 दिनु होला। सो फर्स्टमा पनि हामीले बाइसेक्ट 2 दिनु। सेकेन्डलाई पनि हामीले बाइसेक्ट 2 नै दिनुपर्ने हुन्छ। सेकेन्डमा पनि जानु होला। सेकेन्ड फोटोमा गइसकेपछि डाइरेक्ट ब्याक नगइकन यसरी नै सो स्लाइड गर्दै जानु होला। सो बाइसेक्ट 2 नै दिनु होला। थर्डलाई पनि बाइसेक्ट 2 नै दिनु होला। दिइसकेपछि फेरि हामीले राइट गर्नु होला। राइट गरिसकेपछि अब नेक्स्ट हाम्रो 4 नम्बर फोटोलाई चाहिँ हामी फेरि कोम एनिमेसन नै दिनुपर्ने हुन्छ। फेरि फोटोलाई सिलेक्ट गर्नु होला। एनिमेसनमा क्लिक गर्नु होला। कोमोमा जानु होला। हामीले चाहिँ यसलाई पेन्डुलममा दिनेछौँ। त्यसै गरी हाम्रो 4 नम्बर 3 हजुरले 4 नम्बर फोटोलाई पनि हामीले पेन्डुलम दिनेछौँ। 5 नम्बर फोटोलाई पनि हामीले पेन्डुलममा दिनेछौँ। 5लाई पनि पेन्डुलममा दिनेछौँ। दिइसकेपछि राइट गर्नु होला। राइट गरिसकेपछि अब चाहिँ यहाँनिर इफेक्ट पनि एड गर्नुपर्ने हुन्छ हामीले। सो इफेक्ट पनि एड गर्न सिकाउनेछु। सो यहाँ देख्न सक्नुहुन्छ। सो इफेक्ट्समा जानु होला। सो भिडियो इफेक्ट्समा जानु होला। गइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ। सो यसरी स्लाइड गर्दै जानु होला। स्लाइड गर्दै जानु होला र ब्लबमा जानु होला। यहाँ देख्न सक्नुहुन्छ व्हाइट हार्ट्स भन्ने रहेको छ। यसमा क्लिक गर्नु होला। गरिसकेपछि राइट गर्नु होला। राइट गरिसकेपछि हामीले चाहिँ अल यसरी स्लाइड गर्दै जानु होला। ठ्याक्कै फर्स्ट फोटोको ठ्याक्कै टाइमिङ अनुसार राखिदिनु होला। राखिसकेपछि यसलाई पनि हामीले फेरि यसलाई नै कपी गर्नु होला। कपी गरेर यसलाई पनि स्लाइड गर्दै ठ्याक्कै फोटो अनुसार ठ्याक्कै माथि फोटो अनुसार सेट गर्नु होला। फेरि यसलाई कपी गर्नु होला। सो स्लाइड गर्दै गर्नु होला। यहाँ देख्न सक्नुहुन्छ।
कपी गर्दै स्लाइड गर्दै मिलाउनु होला र यसलाई ठ्याक्कै माथि लग्नु होला। सो यहाँ देख्न सक्नुहुन्छ यसलाई ठ्याक्कै फिट गर्नु होला, ठ्याक्कै माथिको अनुसार ठ्याक्कै एडजस्ट गर्नु होला। यसलाई स्लाइड गर्दै फेरि कपी गर्नु होला। गरिसकेपछि अब यहाँ दिन सक्नुहुन्छ हाम्रो अर्को पनि इफेक्ट रहेको छ। सो अर्को पनि इफेक्ट दिनुपर्ने हुन्छ हामीले। सो 4 नम्बर फोटोलाई हामीले काउन्ट गर्नुपर्ने हुन्छ 1 2 3 4 नम्बर फोटोमा यहाँ अर्कै इफेक्ट दिनुपर्ने हुन्छ। सो 4 नम्बरको स्टार्टेड पोजिसनमा आउनु होला। सो भिडियो इफेक्ट्समा जानु होला। गइसकेपछि यहाँनिर पार्टीमा जानु होला। सिधै यहाँ देख्न सक्नुहुन्छ ट्रेनिङ बेसिङ बिलिङ हुँदै पार्टीमा जानु होला। गइसकेपछि स्क्रल डाउन गर्नु होला र रिपल्सको इफेक्ट खोज्नु होला। यहाँ रहेको छ रिपल्सको इफेक्ट, यसमा क्लिक गर्नु होला र राइट गरिदिनु होला। गरिसकेपछि यसलाई पनि ठ्याक्कै स्लाइड गर्दै ठ्याक्कै सेट गर्नु होला। माथि फोटो कति रहेछ त्यति स्लाइड गरिसकेपछि फेरि ब्याक आउनु होला, फेरि ब्याक आउनु होला। आइसकेपछि हाम्रो फोटो यस्तो खालको बन्नेछ। यहाँ देख्न सक्नुहुन्छ प्रिभ्यू। सो गरिसकेपछि हामीले यसलाई एक्सपोर्ट गर्नुपर्ने हुन्छ ग्यालेरीमा। सो माथि एरोको अप्सन छ त्यसमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि हजुरको एक्सपोर्ट हुनेछ ग्यालेरीमा। फेरि हाम्रो नेक्स्ट स्टेप रहेको छ यदि नै रहेको छ। हजुरहरू मेरो च्यानलमा नहुनुहुन्छ मेरो च्यानल सब्सक्राइब गरेर बेल घन्टी पनि दबाउनु होला र लाइक गर्न नभुल्नु होला, कमेन्ट पनि गर्नु होला। सो गाइज यहाँ देख्न सक्नुहुन्छ अब हामीले डनमा क्लिक गर्नुपर्ने हुन्छ। सो हाम्रो एक्सपोर्ट भइसकेको छ। डनमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि फेरि न्यू प्रोजेक्टमा क्लिक गर्नु होला। फेरि भिडियोजमा जानु होला। भिडियोजमा गइसकेपछि अघिको भिडियो क्लिप गर्न रहेको छ। त्यो भिडियो क्लिपलाई हामीले सिलेक्ट गर्नुपर्ने छ। सिलेक्ट गर्नु होला। सिलेक्ट गरिसकेपछि फेरि एड गर्नु होला। अघिकै भिडियो क्लिपहरू रहेको छ यहाँ देख्न सक्नुहुन्छ। गरिसकेपछि फेरि हामीले यसलाई स्लाइड गर्नुपर्ने हुन्छ। फोटोमा फर्मेटमा क्लिक गर्नुपर्ने हुन्छ र 9:60 राखिदिनु। फेरि ब्याक आउनु होला। ब्याक आइसकेपछि फेरि फोटोमा क्लिक गर्नु होला। भिडियो क्लिपमा क्लिक गरेर यसलाई स्लाइड गर्नु होला र एडिटमा क्लिक गरेर हामीले रोटेटमा 1 2 3 टाइम्स क्लिक गर्नुपर्ने हुन्छ। फेरि ब्याक आउनु होला। ब्याक आइसकेपछि अब चाहिँ हामीले यहाँनिर स्लाइड गर्दै जानु र इन्डियालाई सिलेक्ट गरेर हजुरले डिलिट गरेर रिमुभ गरिदिनु होला। गरिसकेपछि अब हामीले यहाँ ब्याकग्राउन्ड म्युजिक एड गर्नुपर्ने हुन्छ। ब्याकग्राउन्ड म्युजिक एड गर्नको लागि पनि स्टार्टेड पोजिसनमा आउनु होला। ब्याकग्राउन्ड म्युजिकको डाउनलोड लिङ्क पनि डिस्क्रिप्सनमा राखिदिन्छ, त्यहाँबाट हजुरले डाउनलोड गर्नु होला। सो स्टार्टेड पोजिसनमा आउनु होला। सो एडोरीमा क्लिक गर्नु होला। एक्सट्र्याक्टमा क्लिक गर्नु होला। सो ब्याकग्राउन्ड म्युजिक डाउनलोड लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छ, त्यहाँबाट डाउनलोड गरेर सिलेक्ट गरेर हजुरले इनपुट साउन्ड अन्लीमा क्लिक गर्नु होला। सो हाम्रो भिडियो यसरी बन्ने छ यहाँ देख्न सक्नुहुन्छ। सो ग्यालेरीमा सेभ गर्नको लागि माथि एरोको अप्सन छ त्यसमा क्लिक गर्नु होला। सो थ्याङ्क यू सो मच गाइस। नेक्स्ट भिडियोमा भेटौँला।